यदि रेडियो नेपालकै क्लेमलाई हामीले मान्ने हो भने पनि 8% जनतामा सूचना प्राप्त छैन, डिजिटल डिभाइड छ, र ती जनतालाई सूचना दिनुपर्ने राज्यको जुन दायित्व हो त्यो दायित्वबाट राज्य विमुख छ। त्यो सूचना पुर्याउनको लागि पिएसपी आवश्यक परेको हो, र पिएसपीका केही आधारहरू छन्, चारवटा आधारहरू छन्, र त्यसमा चाहिँ पहिलो आधार हो युनिभर्सालिटी, अर्थात् यो चाहिँ सर्वव्यापी हुनुपर्छ। अब सर्वव्यापीको मिनिङ के हो भन्दा हामीले त्यसको पहुँचलाई 100% जनतामा पुर्याउनु पर्ने। रेडियो नेपालको 92% जनतामा पुगे पनि फेरि त्यो त टेक्निकल रिच भयो, प्राविधिक रिच मात्रै भयो, प्राविधिक पहुँच मात्रै भयो। त्यो जहाँ जति प्रतिशतमा भाषाभाषीको उपस्थिति छ त्यो उपस्थितिको आधारमा त्यो खालका प्रोग्रामहरूको डिजाइन गर्नुपर्ने छ। संसदमा अहिले पेस भएको विधेयकमा अलिकति हाम्रो गुनासो के हो भने त्यो छलफल बिना गयो, र त्यो विधेयक चाहिँ अहिलेको संरचना भन्दा पनि ओर संरचना बन्छ यदि त्यो जस्ताको तस्तै पास हुने हो भने। त्यहाँ के व्यवस्था गरियो भन्दा सञ्चार मन्त्रीको अध्यक्षतामा कार्यकारी परिषद र त्यो एक्जिक्युटिभको नियुक्ति पनि सञ्चार मन्त्रालयले गर्ने, के अरे क्याबिनेटले गर्ने भनेको अहिलेकै परिपाटीमा जान्छ, र त्यो भयो भने त्यो इन्डिपेन्डेन्ट बन्न सक्दैन। जबसम्म हामीले कानुनी स्वायत्तता प्रदान गर्दैनौँ त्यो बेलासम्म यो पास यो यसले राम्रोसँग रन गर्न सक्दैन। त्यसैले मेड बाई पब्लिक भनेको मतलब पब्लिकको प्रतिनिधिको रूपमा जहिले पनि प्रतिनिधि सभा हाम्रो लोअर हाउस हो अहिलेको संरचनामा, र त्यो लोअर हाउसको प्रमुख जोसुकै होस् अहिले को पार्टीको छ भने कृपया त्यसमा नहेरिदिनु होला, लोअर हाउसको प्रमुख प्रतिनिधि सभाको सभामुख नै यो कार्यकारी परिषदको अध्यक्ष हुनु उपयुक्त पात्र हो, मेरो सुझाव त्यही हो। र त्यसपछि त्यो अन्तर्गत रहने त्यहाँ सञ्चार मन्त्रीको आवश्यकता हुन्छ, र संसदीय समिति जुन सञ्चार हेर्ने संसदीय समिति छ त्यसको सभापति र जनप्रतिनिधिकै अर्को संस्था राष्ट्रिय सभाको उपाध्यक्ष सहितको कार्यकारी परिषदको गठन उपयुक्त व्यवस्था हुनसक्छ।